हेर्नुहोस् है जङ्गलको दृश्य चाहिँ यस्तै छ। यहाँ चाहिँ अलिक झोडी कम्ती छ। यहाँ मसिनो च्याउ जङ्गली च्याउ पलाउँदैछ है। यो चाहिँ तर खानु नहुने नै हो। यहाँ चाहिँ यसलाई चाहिँ हामीहरू पहिला डम्फु भन्थ्यौँ। तपाईँहरूले के भन्नुहुन्छ? यस्तो गरेर बाटो ब्लकको दृश्य छ। यसरी कराउँदै हिँड्नुपर्छ। बाघ भालुबार छ भने उहाँहरू पनि अलिक सतर्क भएर आफ्नै बाटो लाग्छ। नभए झम्का भेट भइयो भने चाहिँ गइयो हामीहरू। यहाँ चाहिँ पहिरो आएको थियो पहिला, अहिले चाहिँ रुखपातहरू अलिअलि पलाउँदै रहेछ, तर अलिअलि भत्किँदैछ।